हेलो एभ्रीवन, आज चाहिँ हजुरलाई म मेरो मामा घरको टुर गराउने छु र हजुरले देख्न सक्नुहुन्छ फर्स्टमा मेरो मामा घरको आँगन र यता चाहिँ घर छ अनि उतापट्टि देख्नु भएको चाहिँ छैन त्यो चाहिँ पछि बनाएको घर हो सेकेन्ड घर र भित्र अब भित्र आउनु अलि अँध्यारो छ देख्न सक्नुहुन्छ हुँदैन अनि यो चाहिँ सिटिङ रुम हो अनि यता चाहिँ किचन छ अनि यहाँनिर चाहिँ हाम्रो खाना पाकिसके अघि नै हो अब गाउँ घरमा चाहिँ चाँडै नै खाना पाक्छ अनि यहाँनिर चाहिँ गोठको लागि चाहिँ खाना बनाएको हो र अब चाहिँ गाउँघरको सम्पत्ति भनेकै कुखुराहरू हो अनि यहाँनिर चाहिँ सबै कुखुराहरू थुनेको छ अनि खुल्ला चाहिँ नछोएको किनकि एउटाले अर्कोलाई थुन्छ अनि त्यही भएर अस्ति चाहिँ एउटालाई कुखुरा चाहिँ निकाल्दै थियो त्यही भएर चाहिँ र यतानिर चाहिँ एउटा कोठा छ त्यहाँनिर चाहिँ अहिले चाहिँ स्टोर रुम छ किनकि धेरैजना सबैजना परिवारहरू चाहिँ अहिले चाहिँ बजारमै बस्नुहुन्छ त्यही भएर यता चाहिँ स्टोर रुम छ अनि माथिपट्टि चाहिँ हाम्रो क्यामेरा गर्लको रुम छ र यो सानो क्युट कोठा छ यहाँ दिदीको अनि यतापट्टि चाहिँ स्टोर छ सामानहरू किनभने चाहिँ धेरैजना हुनुहुन्न अहिले चाहिँ त्यही भएर अनि यो चाहिँ सानो टोइलेट हो यो चाहिँ टोइलेट हो अनि यहाँनिर चाहिँ कस्तो राम्रो फुल फुलेको देख्न सक्नुहुन्छ यताबाट गर्दा दिदी कस्तो राम्रो हुन्छ यता पहिला जमानाको पोज यस्तो हुन्थ्यो अनि यतापट्टि चाहिँ गोठहरू छ माथिको चाहिँ रुम हो अहिले देखाउँछु त्यो चाहिँ अनि यहाँनिर चाहिँ दाउराहरू छ अनि ठुलो कुखुरा छ त्यहाँनिर चाहिँ अनि उता चाहिँ टर्की हो उता हेर्देऊ खेत छ नि यहाँ त मस्त सबै त गाजर रहेछ धनियाँ छ भन्दा काउली हो त्यो काउलीहरू छ अनि यतातिर साइलो बाजेको घर हो यो उता चाहिँ कान्छा बाजेको घर अनि मेरो बाजे चाहिँ माइलो हो कि जेठो रे माइलो हो अनि यहाँ गाउँबाट चाहिँ एकदम
राम्रो सिन देख्छ अनि मलाई चाहिँ यहाँ गाउँको चाहिँ सबैभन्दा मन पर्ने चाहिँ त्यो आवाजहरू आउँछ नि नेचुरल आवाजहरू आउने चाहिँ एकदम मन पर्छ मलाई र यता चाहिँ दुईवटा रुम छ यो चाहिँ पछि बनाएको हो किनकि परिवार चाहिँ ठुलो छ यहाँ मामा घरमा अनि अध्ययारो छ अहिले मान्छे नभएर चाहिँ सबै स्टोर रुम जस्तो भएको छ अनि यतापट्टि चाहिँ अर्को रुम छ सबै रुममा एउटा एउटा खाप छ र यति नै हो मेरो मामा घरको टुर हजुरलाई कस्तो लाग्यो राम्रो लाग्यो भने लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला थ्याङ्क यू